आज हामी मार्केट डिमान्ड र मार्केट सप्लाई दुईवटैमा चेन्ज भयो भने मार्केट डिमान्ड र मार्केट सप्लाई दुवैमा चेन्ज भयो भने मार्केट इक्विलिब्रियममा कस्तो खालको असर देखा पर्छ भन्ने कुरा स्टडी गर्छौं। मार्केट डिमान्डमा मात्रै चेन्ज भयो भने त्यसले मार्केट इक्विलिब्रियमलाई कस्तो असर देखा पर्छ भन्ने कुरा हामीले पढिसकेको छौं। त्यस्तै मार्केट सप्लाईमा मात्रै चेन्ज भयो भने पनि कस्तो असर देखा पर्छ त्यो पनि हामीले पढिसकेको छौं। आज चाहिँ हामी मार्केट डिमान्ड र मार्केट सप्लाई दुईटै राइटवर्ड शिफ्ट भयो भने के हुन्छ, मार्केट डिमान्ड र मार्केट सप्लाई दुईटै लेफ्टवर्ड शिफ्ट भयो भने के हुन्छ भन्ने कुरा स्टडी गर्छौं। अब यसमा हेर्ने दुईटै मार्केट डिमान्ड पनि राइटवर्ड शिफ्ट भयो भनेको मतलब मार्केट डिमान्ड पनि बढ्यो, मार्केट सप्लाई पनि बढ्यो। अब दुईटै बढ्यो भनेको मतलब मार्केट डिमान्ड र मार्केट सप्लाई दुईटै कर्भ चाहिँ राइटवर्ड शिफ्ट भयो भने नयाँ इक्विलिब्रियम मेन्टेन हुन्छ। यसरी नयाँ इक्विलिब्रियम मेन्टेन हुँदा के हुन्छ, क्वान्टिटी चाहिँ हायर नै डिटरमाइन हुन्छ। यहाँ एकचोटी चेक गरिहेरौँ, अस्ति पढेकोलाई रिभिजन गरिहेरौँ एकचोटी। इनिशियल इक्विलिब्रियम थियो, इनिशियल इक्विलिब्रियम ई पोइन्टमा थियो दुबईमा है, त एकचोटी डिमान्ड चेन्ज हुँदाखेरिको ई पोइन्ट, अर्को पनि ई पोइन्ट। अब यहाँनिर मानव मार्केट डिमान्ड चेन्ज भयो, मार्केट डिमान्ड राइटवर्ड शिफ्ट भयो भने के हुन्थ्यो, हायर प्राइस डिटरमाइन हुन्थ्यो कि हुँदैन। यहाँ हेरौँ, सुरुको प्राइस ओपी थियो भने यति प्राइस थियो भने प्राइस चाहिँ सुरुको भन्दा बढी डिटरमाइन हुन्थ्यो मार्केट डिमान्ड राइटवर्ड शिफ्ट भयो भने। त्यसै गरी अर्को मार्केट सप्लाई चाहिँ राइटवर्ड शिफ्ट भयो भने के हुन्थ्यो त, मार्केट सप्लाई राइटवर्ड शिफ्ट भयो भने अब के हुन्थ्यो, प्राइस चाहिँ सुरुको भन्दा कम डिटरमाइन हुन्थ्यो। यदि यसको पनि हायर प्राइस डिमान्ड चेन्ज हुँदा पनि हायर प्राइस डिटरमाइन हुन्थ्यो, सप्लाई चेन्ज हुँदा पनि हायर प्राइस डिटरमाइन हुन्थ्यो भने एउटै फिगरले सकिन्थ्यो, एउटै केसले सकिन्थ्यो। तर यहाँ के भयो त, यो कन्फ्लिक्ट आयो। के भयो, डिमान्ड बढ्यो भने चाहिँ प्राइस बढी डिटरमाइन हुन्थ्यो, सप्लाई बढ्यो भने के हुन्छ त, अब प्राइस चाहिँ कम हुन्छ। अब यो दुईटा बीचमा चाहिँ को शक्तिशालीको प्रश्न आउँछ। यहाँनिर डिमान्ड, अब हेरौँ, डिमान्ड कर्भ धेरैले बढ्यो भने प्राइस बढ्छ, फेरि सप्लाई कर्भ धेरैले बढ्यो भने प्राइस घट्छ। डिमान्ड र सप्लाई दुईटै बराबरले बढ्यो भने चाहिँ प्राइस कन्स्ट्यान्ट हुन्छ। यो तीनटा केसबाट हेर्छौँ के हुन्छ अरे, डिमान्ड कर्भ बढ्यो, सप्लाई पनि बढ्यो, तर सप्लाई भन्दा डिमान्ड धेरैले बढ्यो भने प्राइस हायर प्राइस अनि हायर क्वान्टिटी डिटरमाइन हुन्छ। त्यसै गरी डिमान्ड पनि बढ्यो, सप्लाई पनि बढ्यो, तर डिमान्ड जतिले बढ्यो त्यो भन्दा बढी सप्लाई चाहिँ, त्यो भन्दा बढी परिमाणमा सप्लाई बढ्यो भने त्यति बेला के हुन्छ त, लोअर प्राइस र हायर क्वान्टिटी डिटरमाइन हुन्छ हैन। त्यसै गरी डिमान्ड र सप्लाई बराबरले बढ्यो भने प्राइसमा कुनै पनि चेन्ज हुँदैन, तर यो तीनटै केसमा हेरौँ त क्वान्टिटी चाहिँ बढ्छ नै बढ्छ। किन, डिमान्ड बढ्यो भने पनि क्वान्टिटी बढ्छ, सप्लाई बढ्यो भने पनि क्वान्टिटी बढ्छ। त्यसैले है त। अब यसलाई तीनटा केस वाइज हेरौँ। केस वान भनेको 3 को ए, दुईटै डिमान्ड र सप्लाई दुईटै राइटवर्ड शिफ्ट भयो भने हो केस वान भनेको चेन्ज इन डिमान्ड इज इन्क्रिज इन चेन्ज इन सप्लाई हैन। चेन्ज इन डिमान्ड इज ग्रेटर देन चेन्ज इन सप्लाई। डिमान्डमा पनि चेन्ज भयो, डिमान्ड कर्भ पनि चेन्ज भयो र सप्लाई कर्भ पनि चेन्ज भयो। इफ रिलेटिभ increase in quantity demand is greater than relative increase in quantity supply, then the new equilibrium will be maintained with डिमान्ड बढ्यो भने प्राइस बढाउँछ है त। डिमान्डको त्यो वेट बढी भयो भने प्राइस बढाउँछ हैन। क्वान्टिटी त के हुन्छ, विथ हायर प्राइस and higher quantity
प्राइस पनि बढ्छ, क्वान्टिटी पनि बढ्छ। यतापट्टि प्राइस भयो हैन, यतापट्टि क्वान्टिटी भयो, क्वान्टिटी अफ डिमान्ड र क्वान्टिटी अफ सप्लाई, डिमान्ड सप्लाई सप्लाई दुईटा चाहिँ एक आपसमा कहाँ बराबर छन् भन्दा यो पोइन्टमा बराबर छन्। यो नै के हो त इक्विलिब्रियम पोइन्ट हो। इक्विलिब्रियम पोइन्टबाट ओपी प्राइस डिटरमाइन हुन्छ। यो ई चाहिँ इक्विलिब्रियम पोइन्ट हो, यसबाट ओपी प्राइस र ओक्यू क्वान्टिटी डिटरमाइन भयो। अब के हुन्छ अरे डिमान्ड पनि बढ्छ हैन, डिमान्ड पनि बढ्छ र नयाँ डिमान्ड कर्भ बन्छ D1 त्यसै गरी सप्लाई पनि बढ्छ तर डिमान्ड भन्दा कम अमाउन्टमा चाहिँ सप्लाई बढ्छ र नयाँ सप्लाई कर्भ S1 बन्छ भने अब यति बेला हेरौँ त यो नयाँ डिमान्ड कर्भ कलरले प्रष्ट छिटेको छ। नयाँ डिमान्ड कर्भ र नयाँ सप्लाई कर्भ जहाँनिर बराबर छ त्यो पोइन्ट नै के हो त न्यू इक्विलिब्रियम पोइन्ट हो। हामी E1 ले जनाउँछौँ न्यू इक्विलिब्रियमलाई। यसरी न्यू इक्विलिब्रियम पोइन्ट एचिभ भइसकेपछि यसले दुईटा कुरा डिटरमाइन गर्छ। एउटा भनेको इक्विलिब्रियम प्राइस डिटरमाइन गर्छ र अर्को चाहिँ भनेको इक्विलिब्रियम क्वान्टिटी डिटरमाइन गर्छ। यसलाई चाहिँ Q1 यो P1 भयो, यसलाई चाहिँ चेन्ज इन प्राइस, यो चेन्ज इन क्वान्टिटी हैन। अब here E is the initial equilibrium and OP is the initial price and OQ is initial quantity. OQ initial quantity भयो। If both demand and supply shift rightward, also change in demand is greater than change in supply हैन भयो भने मैले पोइन्ट वाइज लेख्दै छु है त। न्यू इक्विलिब्रियम भनेको कुन हो त E1 पोइन्ट अनि न्यू प्राइस भनेको OP1 which is greater than कि less than, which is greater than OP। यो OP भनेको के हो त इनिशियल प्राइस हैन। त्यसै गरी अनि यहाँनिर हेर्ने न्यू क्वान्टिटी भनेको कति हो त OQ1 which is also greater than initial quantity OQ 20। के हुँदो रहेछ त डिमान्ड कर्भ चाहिँ सप्लाई भन्दा बढीले बढ्यो भने यो चाहिँ प्राइस पनि बढ्दो रहेछ, अब क्वान्टिटी पनि बढ्दो रहेछ। अब सेकेन्ड केस हेरौँ, केस 2 भनेको change in demand is less than change in supply. Both curve shift rightward. दुईटै राइटवार्ड शिफ्ट हुँदा त्यो पनि डिमान्डमा जतिले शिफ्ट हुन्छ त्यो भन्दा बढी अमाउन्टमा सप्लाई शिफ्ट भयो भने के हुन्छ त इफ relative shift in supply curve is greater than relative shift in demand, the new equilibrium
will be maintained with higher कि lower, supply ले जित्यो भन्ने बित्तिकै lower price, demand ले जित्यो भन्ने बित्तिकै higher price हैन, with lower price, quantity चाहिँ higher है फेरि, sorry, lower price and higher quantity as compared to initial price and initial quantity हैन। अब यसलाई फिगर बनाइरौँ। Demand, initial demand curve, initial supply curve, initial equilibrium, price, initial equilibrium, quantity, price, quantity, demand curve dt, supply curve SS, दुईटा बराबर भएको point E बाट equilibrium भइसकेपछि OP price डिटरमाइन हुन्छ र OQ quantity डिटरमाइन हुन्छ। अब के हुन्छ अरे दुईटै डिमान्ड कर्व पनि राइटवर्ड शिफ्ट हुन्छ, त्यसै गरी सप्लाई कर्व पनि राइटवर्ड शिफ्ट हुन्छ। तर डिमान्ड कर्व जतिले शिफ्ट हुन्छ, डिमान्ड कर्व जतिले शिफ्ट हुन्छ त्यो भन्दा बढी अमाउन्टमा चाहिँ सप्लाई कर्व शिफ्ट हुन्छ। ल डिमान्ड कर्व पनि शिफ्ट भयो, सप्लाई कर्व पनि शिफ्ट भयो। डिमान्ड कर्व D1 भयो, नयाँ डिमान्ड कर्व आउटवर्ड शिफ्ट भएको छ। सप्लाई कर्व पनि राइटवर्ड शिफ्ट भएको छ। सप्लाई S1 भयो। अब नयाँ डिमान्ड र नयाँ सप्लाई यो पोइन्टमा बराबर छ, जुन चाहिँ नयाँ इक्विलिब्रियम पोइन्ट हो। यसलाई चाहिँ हामी E1 पोइन्ट जनाउँछौँ। नयाँ इक्विलिब्रियम पोइन्टबाट नयाँ प्राइस डिटरमाइन हुन्छ र नयाँ क्वान्टिटी डिटरमाइन हुन्छ। नयाँ प्राइस OP1 छ, नयाँ क्वान्टिटी OQ1 छ। यो चाहिँ बढेको छ, क्वान्टिटी बढेको छ, प्राइस चाहिँ के भएको छ त घटेको छ। अब here initial symbolically जान्छु है त म। इनिशियल इक्विलिब्रियम भनेको E पोइन्ट भयो। अब यो इक्विलिब्रियम भइसकेपछि डिटरमाइन गर्ने भनेको इनिशियल प्राइस भनेको कति छ त OP हैन, OP इनिशियल प्राइस भयो। अनि इनिशियल क्वान्टिटी भनेको OQ, इनिशियल क्वान्टिटी भनेको OQ भयो। If both demand and supply curve shift rightward, त्यो पनि हो। अनि चेन्ज इन डिमान्ड इज लेस देन चेन्ज इन सप्लाई। सप्लाईमा जतिले चेन्ज भयो डिमान्डमा त्यो भन्दा कम अमाउन्टले चेन्ज भयो भने अब न्यू इक्विलिब्रियम भनेको कुन पोइन्ट भयो त E1 पोइन्ट भयो हैन। अनि न्यू प्राइस भनेको कति छ त न्यू प्राइस E1 ले डिटरमाइन गरेको प्राइस OP1 which is less than OP, सुरुको प्राइस भन्दा इनिशियल हैन, सुरुको प्राइस भन्दा कम डिटरमाइन हुँदो रहेछ। र न्यू क्वान्टिटी भनेको OQ1 which is greater than, त्यो इनिशियल भन्दा बढी छ नि त, which is greater than OP, इनिशियल प्राइस भन्दा इनिशियल क्वान्टिटी भन्दा। ल इनिशियल क्वान्टिटी भन्दा न्यू क्वान्टिटी बढी छ, इनिशियल प्राइस भन्दा न्यू प्राइस कम छ। किन त किनभने सप्लाईले जित्यो भन्ने बित्तिकै अब हामीलाई
चाहिने भन्दा बढी वस्तु उपलब्ध हुन्छ। डिमान्ड जतिले बढ्यो त्यो भन्दा बढी सप्लाई बढ्यो, हामीलाई चाहिने वस्तु जति बढ्नु पर्ने थियो त्यो भन्दा बढी सप्लाई भइदियो। त्यस्तो हो भने हामी प्राइसमा बार्गेनिङ गर्छौं, त्यही भएर प्राइस घट्छ। केस 3 अब बोथ चेन्ज इन डिमान्ड इक्वल टू चेन्ज इन सप्लाई हैन, बोथ कर शिफ्ट राइट if relative shift in demand and supply curve are equal, the new equilibrium will be दुईटै बराबर भयो भने एउटाले घटाउन खोज्छ अर्कोले बढाउन खोज्छ, न घटाउन सक्छ। डिमान्ड बढी भएको थियो भने, डिमान्ड धेरैले बढेको थियो भने प्राइस बढाउँथ्यो, उसको पावरले जित्थ्यो। सप्लाई बढीले बढेको थियो भने, बढीले शिफ्ट भएको थियो भने उसले उसको पावरले जित्थ्यो र प्राइस घटाउँथ्यो हैन। तर अब डिमान्डले प्राइस बढाउन पनि सकेन, सप्लाईले प्राइस घटाउन पनि सकेन, त्यही भएर प्राइस के हुन्छ, कन्स्ट्यान्ट हुन्छ। न्यू इक्विलिब्रियम विल बी मेन्टेन with constant price and higher quantity as compared to initial price and quantity. यसलाई फिगरमा देखाइदिनु त कस्तो हुँदो रहेछ। price, quantity, origin, demand curve, DD, supply curve, SS र दुईटा बराबर भएको पोइन्ट ई पोइन्ट इक्विलिब्रियम जसबाट ओपी प्राइस र ओक्यू क्वान्टिटी, ई पोइन्ट इक्विलिब्रियम पोइन्ट जसबाट ओपी प्राइस र ओक्यू क्वान्टिटी डिमान्ड हुन्छ। अब के हुन्छ त, प्राइस डिमान्ड पनि बढ्यो, जतिले डिमान्ड बढ्यो सप्लाई पनि त्यतिले नै बढ्यो, डिमान्ड पनि त्यतिले नै बढ्यो, सप्लाई पनि त्यतिले नै बढ्यो। D1 भयो, D1 भयो, सप्लाई चाहिँ S1 भयो। त्यसलाई नापेर पनि ट्याक्कै बराबर हुन्छ। बराबरले बढाइदिने हो भने के हुन्छ त, अब नयाँ इक्विलिब्रियम जहाँ मेन्टेन भएको छ त्यहाँनिर चाहिँ के हुन्छ, प्राइस सेम छ, क्वान्टिटी चाहिँ के छ त, हायर छ, क्वान्टिटी OQ1 चाहिँ हायर छ हैन। यहाँदेखि यहाँसम्मको क्वान्टिटी, चेन्ज इन क्वान्टिटी, प्राइसमा कुनै पनि चेन्ज भएको छैन। यो सप्लाई र आउटवर्ड शिफ्ट भएको छ, डिमान्ड पनि आउटवर्ड शिफ्ट र राइटवर्ड शिफ्ट भएको छ। यहाँ इक्विलिब्रियम पोइन्ट भनेको कहाँ छ त, इक्विलिब्रियम भनेको इनिशियल इक्विलिब्रियम पोइन्ट भनेको ई पोइन्ट भइहाल्यो हैन। अब इनिशियल प्राइस इक्विलिब्रियम पोइन्ट डिटरमाइन गरेको इक्विलिब्रियम प्राइस भनेको कति छ त, ओपी छ, अनि इनिशियल क्वान्टिटी कति छ, ओक्यू छ हैन। ओपी प्राइस छ, ओक्यू पनि मैले सिम्बलमा मात्रै देखाइदिएको छ है त। त्यस पछाडि इफ demand and supply both curve shift rightward
भनेको चेन्ज इन डिमान्ड इक्वल टु चेन्ज इन सप्लाई। त्यो दुईटै राइटवार्ड शिफ्ट भएको छ र दुईटै बराबर अमाउन्टमा चेन्ज भएको छ भने न्यू इक्विलिब्रियम भनेको ओपी सरी न्यू इक्विलिब्रियम भनेको चाहिँ E1 न्यू इक्विलिब्रियम भनेको E1 पोइन्ट भयो हैन। अनि न्यू प्राइस भनेको ओपी भयो व्हिच इज इक्वल टु ओपी। त्यो ओपी भनेको इनिशियल प्राइस हैन। त्यसैगरी न्यू क्वान्टिटी भनेको OQ1 which is greater than OQ इनिशियल क्वान्टिटी। ल इनिशियल प्राइससँग बराबर प्राइस र क्वान्टिटी चाहिँ बढी। तीनटै केसमा हेरौँ त यहाँनिर केस 1 डिमान्ड धेरैले चेन्ज भयो सप्लाई कमले चेन्ज भयो भने प्राइस बढ्छ क्वान्टिटी पनि बढ्छ। अर्को केस सप्लाई बढीले बढ्यो भने के हुन्छ डिमान्ड यसको प्राइस घट्छ क्वान्टिटी बढ्छ। थर्ड केसले के भन्छ त अब प्राइस कन्स्ट्यान्ट हुन्छ क्वान्टिटी चाहिँ बढ्छ। अब अर्को नम्बर 3 को बी if both demand and supply curve shift leftward shift in both demand and supply curve। ल डिमान्ड पनि लेफ्टवार्ड शिफ्ट भयो अनि सप्लाई पनि लेफ्टवार्ड शिफ्ट भयो भने के हुन्छ इफ डिमान्ड एन्ड सप्लाई कर्भ शिफ्ट लेफ्टवार्ड द न्यू equilibrium will be maintained or achieved with lower quantity whether the price will be higher, lower or constant is depend upon relative shifting in demand and supply curve हैन। दुईटै कर्भ कतिले शिफ्ट भएको छ त्यसमा डिपेन्ड हुन्छ। डिमान्ड भन्दा सप्लाई धेरैले छ कि डिमान्ड भन्दा सप्लाई कमले छ त्यसमा डिपेन्ड हुन्छ। केस 1 3 को बी को केस 1 if change in demand greater than change in supply डिमान्ड पनि चेन्ज भयो डिमान्ड पनि बोथ कर्भ शिफ्ट लेफ्टवार्ड दुईटैको क्वान्टिटी घट्यो डिमान्ड पनि घट्यो सप्लाई पनि घट्यो तर डिमान्ड जतिले घट्यो त्यो भन्दा कम परिमाणमा सप्लाई घट्यो भने के हुन्छ if relative change in demand is greater than relative change in supply
के हुन्छ नयाँ इक्विलिब्रियम मेन्टेन हुन्छ हैन तर यहाँनेर हेर्ने डिमान्ड पनि घट्यो हेरौँ है त डिमान्ड पनि घट्यो सप्लाई पनि घट्यो तर जतिले डिमान्ड घट्यो त्यो भन्दा कम परिमाणमा सप्लाई घट्यो डिमान्ड घट्यो भन्ने बित्तिकै त्यो डिमान्डले चाहिँ प्राइस घटाउँछ भनेर हामीले बुझिहाल्नु पर्यो के हुन्छ अरे डिमान्ड घट्यो भने डिमान्ड घट्यो अब त्यसले चाहिँ प्राइस घटाउँछ जो अघि हामीले भर्खरै पढेका थियौं डिमान्ड बढ्दाखेरि डिमान्ड कर्भ राइटवार्ड भयो भनेको डिमान्ड बढ्यो भनेको त्यो डिमान्ड बढ्दाखेरि प्राइस पनि सँगसँगै बढ्थ्यो हैन र डिमान्ड घट्यो भने प्राइस पनि घट्छ साथै अब यहाँनेर डिमान्ड र सप्लाई सँगसँगै घट्यो फेरि सप्लाई घट्यो भने त्यसले के गर्छ त प्राइस बढाउँछ डिमान्ड घटेकोले प्राइस घटाउन खोज्छ सप्लाई घटेकोले प्राइस बढाउन खोज्छ अब त्यो प्राइस चाहिँ घट्छ कि बढ्छ भन्ने कुरा चाहिँ कुनको वेट धेरै छ त्यसले डिटरमाइन गर्छ यहाँनेर हाम्रो डिमान्डको वेट धेरै छ डिमान्ड घट्यो सप्लाई पनि घट्यो तर डिमान्ड जतिले घट्यो सप्लाई त्यो भन्दा कमले घट्यो भन्ने बित्तिकै डिमान्डको वेट बढी छ भन्ने बित्तिकै प्राइस चाहिँ लोअर प्राइस डिटरमाइन हुन्छ हामीलाई थाहा भइसक्यो क्वान्टिटी त यसै पनि लोअर नै हुन्छ डिमान्ड घट्यो भने पनि क्वान्टिटी घट्छ सप्लाई घट्यो पनि के हुन्छ क्वान्टिटी घट्छ नै यहाँ अब हेरौँ अब यसलाई कम्प्लिट गरौँ इफ डिमान्ड रिलेटिभ चेन्ज इन डिमान्ड इज ग्रेटर देन रिलेटिभ चेन्ज इन सप्लाई द न्यू इक्विलिब्रियम will be maintained with lower price and lower quantity price पनि घट्यो क्वान्टिटी पनि घट्यो हेरौँ त प्राइस यतापट्टि क्वान्टिटी ओरिजिन हैन अब डिमान्ड कर्भ dt अनि सप्लाई कर्भ SS ई पोइन्टमा बराबर भएर इक्विलिब्रियम मेन्टेन भयो यसरी इक्विलिब्रियम कायम हुँदा ओपी प्राइस र ओक्यू क्वान्टिटी ओपी प्राइस ओक्यू क्वान्टिटी अब यसरी मेन्टेन भइरहेको थियो डिमान्ड घट्यो डिमान्ड कर्भ पनि घट्यो डिमान्ड पनि घट्यो हैन डिमान्ड घटेर D1 भयो यतापट्टि सप्लाई पनि घट्यो तर जतिले डिमान्ड घट्यो त्यो भन्दा कम परिमाणमा सप्लाई घट्यो यहाँनेर चेन्ज हेरौँ है त यहाँबाट थाहा हुन्छ सप्लाई भनेको S1 भयो सप्लाई थोरैले चेन्ज भएको छ डिमान्ड धेरैले चेन्ज भएको छ हैन चेन्ज इन सप्लाई चेन्ज इन डिमान्ड अब डिमान्ड पनि घट्यो नयाँ डिमान्ड कर्भ S1 र नयाँ डिमान्ड कर्भ D1 र नयाँ सप्लाई कर्भ S1 चाहिँ E1 पोइन्टमा बराबर भयो यसलाई E1 नाम राखौँ हैन E1 पोइन्टमा बराबर भयो यसरी E1 पोइन्टमा बराबर भइसकेपछि यसले नयाँ प्राइस डिटरमाइन गर्छ र नयाँ क्वान्टिटी डिटरमाइन गर्छ नयाँ प्राइस भनेको OP1 भयो नयाँ क्वान्टिटी भनेको OQ1 भयो क्वान्टिटी पनि घट्यो के भयो त प्राइस पनि घट्यो लेख्दै जाम initial equilibrium it's equal to कुन point भन्दाखेरि E point हैन त initial equilibrium भनेको E point where demand curve DD and supply curve SS equals to each other initial price भनेको which determines OP price initial quantity भनेको OQ भयो if demand and supply both decreases
दुईटै घट्यो त्यो पनि चेन्ज इन डिमान्ड इज ग्रेटर देन चेन्ज इन सप्लाई डिमान्ड जतिले घट्यो सप्लाई त्यो भन्दा कमले घट्यो भने अब न्यू प्राइस पहिले न्यू इक्विलिब्रियम हुन्छ इक्विलिब्रियम नभई प्राइस हुँदैन न्यू इक्विलिब्रियम equal to OP1 which is less than initial price OP यहाँनिर हेरौँ है त यहाँदेखि यहाँसम्म घटेको छ नि सुरुको प्राइस यति छ यहाँ यति छ सुरुको प्राइस हैन पछिको प्राइस यहाँसम्म मात्रै छ त्यसैले यो प्राइस घट्यो इनिशियल प्राइस यो ओपी कहाँबाट आयो भनिन्छ भने इनिशियल प्राइस है त यो इनिशियल प्राइस भन्दा नयाँ प्राइस कम छ त्यसैगरी न्यू मैले एउटा मिस्टेक गरेको रहेछु है इक्विलिब्रियमको ठाउँमा प्राइस लेखेर यिनलाई सरी है न्यू इक्विलिब्रियम भनेको E1 point हैन अनि न्यू प्राइस equal to OP1 which is less than initial price OP हैन अनि न्यू क्वान्टिटी equal to OQ1 which is also less than initial quantity OQ initial quantity भन्दा कम क्वान्टिटी सुरुको भन्दा कम क्वान्टिटी र सुरुको भन्दा कम प्राइस डिटरमाइन भएको छ यो केस 1 भयो अब अर्को केस 3B कै change in demand is less than change in supply demand पनि घट्यो both cut shift leftward दुईटै घटेको भने पनि एउटै कुरा हो दुईटै लेफ्टवार्ड शिफ्ट हुन्छ भने पनि एउटै कुरा हो है त अब डिमान्ड पनि घट्यो सप्लाई पनि घट्यो तर डिमान्ड जतिले घट्यो सप्लाई त्यो भन्दा बढीले घट्यो भने के हुन्छ त सप्लाईको डिसिजन हाबी हुन्छ हैन सप्लाई घट्यो भने प्राइस बढाउँछ डिमान्ड घट्यो भने प्राइस घटाउँछ अब यहाँनिर डिमान्ड घटेकोले भन्दा सप्लाई बढेकोले जित्नेवाला छ जब सप्लाई बढेकोले जित्नेवाला छ भन्ने बित्तिकै अब प्राइस बढ्छ क्वान्टिटी घट्छ ए relative decrease in quantity supply is greater than relative decrease in demand demand भन्दा सप्लाई धेरै छ relative decrease in supply is greater than relative decrease in demand the new equilibrium will be maintained with higher price supply ले जित्यो भन्ने बित्तिकै higher price and quantity त घट्छ नै दुईटैले घटाउँछ डिमान्डले पनि घटाउँछ सप्लाईले पनि घटाउँछ हैन लोअर quantity as compared to initial price and quantity and the अबलाई फिगर बनाएर देखाइदिउँ price quantity हैन अब डिमान्ड इनिशियल डिमान्ड का DD इनिशियल डिमान्ड का DD त्यसैगरी इनिशियल सप्लाई का SS इनिशियल सप्लाई का SS ई point मा इक्विलिब्रियम भएको छ जुन चाहिँ हाम्रो इक्विलिब्रियम पोइन्ट ई पोइन्ट मा बराबर हुने बित्तिकै इक्विलिब्रियम पोइन्ट भइहाल्यो हैन जसबाट ओपी प्राइस र ओक्यू क्वान्टिटी
डिटरमाइन भयो। अब डिमान्ड पनि घट्छ, डिमान्ड कर्भ पनि लेफ्टवार्ड शिफ्ट हुन्छ, त्यसैगरी सप्लाई पनि घट्छ, सप्लाई कर्भ पनि लेफ्टवार्ड शिफ्ट हुन्छ। तर हामीले सुरुमै यो बनाइराखेको हुन्छ, यो चाहिँ थोरैले घट्छ, यो चाहिँ धेरैले घटाइदिने, यो एरोमै देखाइदिने। त्यो भयो भने हामीलाई फिगर बनाउन पनि सजिलो हुन्छ। के हुन्छ अरे त, डिमान्ड पनि घट्यो, डिमान्ड घटेर D1 बन्यो, D1 अनि D1 बन्यो। त्यसैगरी सप्लाई पनि घट्यो, तर सप्लाई धेरैले घट्यो हैन त, सप्लाई पनि घट्यो, सप्लाई S1 नयाँ सप्लाई कर्भ बन्यो, त्यो चेन्ज इन सप्लाई, चेन्ज इन डिमान्ड घट्यो। अब यो नयाँ डिमान्ड कर्भ D1 र नयाँ सप्लाई कर्भ S1 यो E1 पोइन्टमा, E1 भन्दिमेलाई E1 पोइन्टमा बराबर छ। जब दुईटा बराबर हुन्छ भनेबित्तिकै अब के हुन्छ त, नयाँ इक्विलिब्रियम एचिभ हुन्छ। नयाँ इक्विलिब्रियम बनिसकेपछि दुईटा कुराको डिटरमाइन हुन्छ, एउटा इक्विलिब्रियम प्राइस डिटरमाइन भयो भने अर्को चाहिँ इक्विलिब्रियम क्वान्टिटी डिटरमाइन हुन्छ। ओपी प्राइस आइसकेको छ, त्यही भएर OP1 प्राइस, OQ आइसकेको छ, त्यही भएर OQ1 प्राइस। चेन्ज इन क्वान्टिटी, चेन्ज इन प्राइस, क्वान्टिटी घटेको छ, प्राइस चाहिँ के भएको छ त, बढेको छ। हियर इनिशियल इक्विलिब्रियम भनेको कुन हो त, E पोइन्ट। ल्याङ्ग्वेजमा लेख्दाखेरि वेयर क्वान्टिटी डिमान्ड कर्भ DD एन्ड सप्लाई कर्भ SS आर इन्टरसेक्ट टु इच अदर हैन, व्हिच डिटरमाइन्स इनिशियल प्राइस OP प्राइस डिटरमाइन गर्यो, इनिशियल क्वान्टिटी भनेको OQ भयो, OP प्राइस डिटरमाइन गर्यो, OQ क्वान्टिटी डिटरमाइन गर्यो। इफ बोथ डिमान्ड एन्ड सप्लाई कर्भ शिफ्ट लेफ्टवार्ड, त्यो पनि कसरी, चेन्ज इन सप्लाई इज ग्रेटर देन चेन्ज इन डिमान्ड। डिमान्ड जतिले घट्यो, सप्लाई त्यो भन्दा बढी परिमाणले घट्यो भनेपछि हामीलाई गुड्स स्कार्स भयो, हामीले चाहिने जति, हामीले जति डिमान्ड गरेको छौँ जतिले घटेको थियो त्यो भन्दा बढीले घट्यो भनेबित्तिकै हामीलाई चाहिने जति पनि सप्लाई भएन। त्यस्तो हुँदाखेरि के हुन्छ, न्यू इक्विलिब्रियम भनेको E1 point which determines OP1 price which is greater than which is greater than OP price। OP भनेको इनिशियल प्राइस भयो हैन। त्यसैगरी न्यू क्वान्टिटी भनेको OQ1 भयो, OQ1 which is less than initial quantity OQ initial quantity ल यो सेकेन्ड केस भयो, दुईटै घट्यो, दुईटा घटे पनि सप्लाई धेरैले घट्यो, डिमान्ड कमले घट्यो। केस 1 मा के हेरेको थियौं त, डिमान्ड बढीले घटेको थियो, सप्लाई कमले घटेको थियो। अब एउटा केस रह्यो, केस 3 भनेको change in demand is equal to change in supply। त्यो चाहिँ both for shift लेफ्टवार्ड हैन, दुईटै डिमान्ड कर्भ पनि लेफ्टवार्ड शिफ्ट भयो अनि त्यसपछि सप्लाई कर्भ पनि लेफ्टवार्ड नै शिफ्ट भयो, तर बराबरी भयो। बराबरी भयो भने के हुन्छ त, डिमान्ड घटेकोले प्राइस घटाउन खोज्छ, सप्लाई घटेकोले प्राइस बढाउन खोज्छ। सप्लाईले प्राइस बढाउन खोज्छ, डिमान्ड घटेकोले प्राइस घट्न खोज्छ। अब न त
त्यो प्राइस घटाउन डिमान्ड सक्सेस हुन्छ न त प्राइस बढाउन सप्लाई सक्सेस हुन्छ केही पनि हुँदैन भनेपछि प्राइस चाहिँ कन्स्ट्यान्ट हुन्छ क्वान्टिटी चाहिँ घट्छ किनभने क्वान्टिटी डिमान्ड घट्यो भने पनि क्वान्टिटी घट्छ नै सप्लाई घट्यो भने पनि क्वान्टिटी घट्छ नै इफ रिलेटिभ डिक्रिज in quantity in demand quantity of demand is equal to decrease in quantity शिफ्ट भन्दा भने डिमान्ड कर्व भन्नु पर्यो क्वान्टिटी भन्नु भने डिमान्ड मात्रै भएको छ हैन इन क्वान्टिटी सप्लाई द न्यू इक्विलिब्रियम will be maintained or achieved with constant price and lower quantity as compared to initial price and quantity. यसलाई फिगरबाट प्रुफ गरेर हेरौं प्राइस एपटी क्वान्टिटी हैन डिमान्ड कर्व डी त्यसैगरी सप्लाई कर्व एसएस दुईटा बराबर हुन्छ ई पोइन्टमा जुन पोइन्टमा बराबर हुन्छ त्यो पोइन्ट ई भयो इनिशियल इक्विलिब्रियम जसबाट चाहिँ ओपी प्राइस यिनीहरु दुईटा ई पोइन्टमा इक्विलिब्रियम हुन्छ जसबाट ओपी प्राइस र ओक्यू क्वान्टिटी डिटरमाइन हुन्छ अब के हुन्छ त इक्विलिब्रियम भइरहेको थियो समय त परिवर्तनशील हुन्छ हैन परिवर्तनशील समयमा अब डिमान्ड पनि परिवर्तन हुन्छ सप्लाई पनि परिवर्तन हुन्छ डिमान्ड पनि घट्यो डिमान्ड घटेर नयाँ डिमान्ड कर्व D1 बन्यो हैन त्यसैगरी सप्लाई पनि घट्यो सप्लाई घटेर के भन्नु त फिगर मिलेन सप्लाई घटेर S1 भयो यसरी डिमान्ड र सप्लाई दुईटै घट्दाखेरि E1 पोइन्टमा यो पोइन्टमा चाहिँ डिमान्ड र सप्लाई नयाँ डिमान्ड D1 र नयाँ सप्लाई S1 बराबर छन् यसरी बराबर हुँदाखेरि यो E1 पोइन्टमा नयाँ सन्तुलन कायम हुन्छ नयाँ सन्तुलन कायम भइसकेपछि के हुन्छ यसबाट OQ1 क्वान्टिटी र OP प्राइस डिटरमाइन हुन्छ प्राइस त तानी राख्नु परेन सुरुको प्राइस छँदैछ अनि क्वान्टिटी चाहिँ OQ1 जुन सुरुको क्वान्टिटी भन्दा के छ त कम छ here initial equilibrium भनेको कुन पोइन्ट हो त ई पोइन्ट ई भयो हैन अनि इनिशियल प्राइस भनेको ओपी भयो इनिशियल क्वान्टिटी भनेको कति भयो त ओक्यू भयो अब इफ डिमान्ड कर्व एन्ड सप्लाई कर्व shift leftward कसरी शिफ्ट हुन्छ त चेन्ज इन डिमान्ड शिफ्ट इन डिमान्ड इक्वल टु शिफ्ट इन सप्लाई कर्व जतिले डिमान्ड चेन्ज हुन्छ जतिले डिमान्ड घट्छ त्यतिले नै सप्लाई घट्छ भनेपछि बराबर अमाउन्टमा डिमान्ड र सप्लाई घट्छ भने अब के हुन्छ न्यू
इक्विलिब्रियम कुन पोइन्टमा U1 पोइन्टमा एचिभ हुन्छ U1 पोइन्टमा इक्विलिब्रियम न्यू इक्विलिब्रियम एचिभ हुन्छ यसरी न्यू इक्विलिब्रियम एचिभ हुँदाखेरि न्यू प्राइस हुँदैन त्यो इनिशियल प्राइस नै हुन्छ ओपी त्यो भनेको इनिशियल प्राइस नै हो हैन प्राइसमा कुनै पनि चेन्ज भएन र न्यू क्वान्टिटी भनेको ओक्यू त्यो चाहिँ सुरुको क्वान्टिटी भन्दा न्यू क्वान्टिटी भनेको OQ1 भयो त्यो चाहिँ सुरुको क्वान्टिटी OQ भन्दा कम छ ल हामीले के गर्यौं त डिमान्ड सप्लाई दुईटै कर्भ राइटवार्ड शिफ्ट हुँदा के हुन्छ डिमान्ड र सप्लाई दुईटै कर्भ राइटवार्ड शिफ्ट हुँदा क्वान्टिटी बढ्छ प्राइस बढ्न पनि सक्छ घट्न पनि सक्छ कन्स्ट्यान्ट हुन पनि सक्छ दुईटा मध्ये डिमान्ड धेरैले बढ्यो भने के हुन्छ प्राइस पनि बढ्छ क्वान्टिटी पनि बढ्छ डिमान्ड थोरैले बढ्यो सप्लाई धेरैले बढ्यो भने प्राइस घट्छ क्वान्टिटी बढ्छ डिमान्ड सप्लाई दुईटै बराबर अमाउन्टमा बढ्यो भने के हुन्छ त प्राइस कन्स्ट्यान्ट हुन्छ क्वान्टिटी बढ्छ ठ्याक्कै त्यसको अपोजिट डिमान्ड पनि घट्यो सप्लाई पनि घट्यो भने के हुन्छ क्वान्टिटी घट्छ प्राइस चाहिँ के हुन्छ भन्ने कुरा डिमान्ड र सप्लाईमा कतिले चेन्ज हुन्छ त्यसमा डिपेन्ड हुन्छ अब डिमान्ड पनि घट्यो सप्लाई पनि घट्यो तर डिमान्ड धेरै अमाउन्टमा घट्यो सप्लाई थोरै अमाउन्टमा घट्यो भने डिमान्ड के हुन्छ प्राइस पनि घट्छ क्वान्टिटी पनि घट्छ त्यसैगरी डिमान्ड पनि घट्यो सप्लाई पनि घट्यो तर डिमान्ड कम अमाउन्टले घट्यो सप्लाई चाहिँ धेरै अमाउन्टले घट्यो भनेबित्तिकै अब त्यो सप्लाईको डिसिजन लागू हुन्छ भनेपछि प्राइस बढ्छ क्वान्टिटी चाहिँ घट्छ त्यसैगरी अब डिमान्ड पनि घट्यो सप्लाई पनि घट्यो दुईटै बराबर अमाउन्टमा घट्यो भनेबित्तिकै अब के हुन्छ क्वान्टिटी घट्छ प्राइस चाहिँ कन्स्ट्यान्ट हुन्छ ल आजलाई यति नै